पदयात्रा पर्यटनका लागि विश्व प्रसिद्ध अन्नपूर्ण क्षेत्रमा चालु आर्थिक वर्षको 9 महिनामा 1,44,675 विदेशी पर्यटक भित्रिएका छन्। गत आर्थिक वर्षको वैशाखमा 31,951 विदेशी पर्यटक अन्नपूर्ण क्षेत्र घुमे। अन्नपूर्ण संरक्षण क्षेत्र एक्यापका अनुसार सन् 2023मा 173 देशका 1,91,558 पर्यटकले अन्नपूर्ण क्षेत्रको भ्रमण गरे। यो सङ्ख्या हालसम्मकै उच्च हो। त्यसअघि सन् 2019मा 1,81,000 पर्यटकले यो क्षेत्र घुमेका थिए। अन्नपूर्ण चक्रीय पदमार्गमा अन्नपूर्ण आधार शिविर, मर्दी हिमाल, घान्द्रुक, मनाङको तिलिजुताल, थुरङ्ला भन्ज्याङ, उपल्लो मुस्ताङ, मुक्तिनाथ क्षेत्र, म्याग्दीको घोडेपानी लगायतका गन्तव्य पर्दछन्। अन्नपूर्ण संरक्षण क्षेत्र 7,600 वर्ग किलोमिटरमा फैलिएको छ, जसमा कास्की, लमजुङ, मनाङ, म्याग्दी र मुस्ताङका 16 ओडाहरू पर्दछन्। कास्की, लमजुङ, मनाङ र म्याग्दी लगायतका मार्गबाट छोटो, मध्यम र लामो दूरीको पदयात्रा अन्नपूर्ण संरक्षण क्षेत्रमा गर्न सकिन्छ।